जय मसीह सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान परमेश्वरले तपाईलाई सुरक्षा दिनुभएको होस्। आजको बिहान परमेश्वरले तपाईलाई प्रशस्तै आशिष गर्नुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन् र समयहरू पनि बदलेर जान्छ, परिस्थिति पनि बदलेर जान्छ। जीवनमा सबै कुराहरू बदलिँदै जान्छन्, तर एउटा कुरा रहिरहन्छ, त्यो चाहिँ कहिले पनि बदलिँदैन, त्यो चाहिँ कहिले पनि बदलेर हाम्रो जीवनमा अर्कै भएर काम गर्दैन। तर त्यो वचन हो परमेश्वरको, त्यो कहिले बदलिँदैन। त्यसले हामीलाई हरेक दिन कार्य गर्न सहायता गर्छ। परमेश्वरको महिमा भएको होस् तपाईं र मेरो जीवनबाट। प्रियहरू, तपाईं जहाँ पनि हुनुहुन्छ, तपाईं आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ होला। तपाईं जहाँ पनि हुनुहुन्छ असलै हुनुहुन्छ होला। तपाईले जे पनि गर्दै हुनुहुन्छ असलै गर्दै हुनुहुन्छ होला। परमेश्वरले तपाईलाई उन्नति गर्नुभएको होस् र परमेश्वरले तपाईलाई त्यो ज्ञान र बुद्धि दिनुभएको होस्। परमप्रभु परमेश्वरको महिमा होस् कि तपाईलाई परमेश्वरले सियोनबाट आशिष दिनुभएको होस्। हामीले कहिले एक दुसरेलाई नदेखे तापनि, हामीले कहिले एक दुसरेलाई नहेरे तापनि परमप्रभु परमेश्वरले तपाईलाई र हामीलाई देख्नुहुन्छ। तपाई जहाँ भए तापनि हामी यो तपाईलाई उत्साह गर्न चाहन्छौं। हामी तपाईलाई अगाडि बढाउन चाहन्छौं। हामी तपाईलाई धेरै प्रेम र माया गर्छौं। हाम्रो प्रार्थना सधैँ तपाईहरुप्रति रहेको छ। तपाई दुःख काट्दा, तपाई परिस्थितिमा पर्दा, तपाई रुँदा, तपाई हाँस्दा देख्नुहुने परमेश्वरले तपाईलाई हरेक दिन सहायता गर्नुभएको छ। हुन सक्छ तपाई यी दिनहरुमा धेरै बिमारी अवस्थामा हुनुहुन्छ होला। हुन सक्छ तपाई यी दिनहरुमा कष्ट र परिस्थितिको सामना गर्दै हुनुहुन्छ होला। तपाई त लामो बिमारीले सिकिस्त भएर बसिरहनु भएको छ होला। तर आज म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि, परमप्रभु परमेश्वरले तपाईलाई निको पार्नु हुनेछ। परमप्रभु परमेश्वरले तपाईलाई छुटाउनु हुनेछ। परमप्रभु परमेश्वरले तपाईलाई त्यो बिस्तारबाट फेरि उठाउनु हुनेछ। हामी तपाईलाई यही उत्साह गर्छौं कि परमप्रभु परमेश्वरले तपाईको जीवनको लेखा लिनुहुन्छ। परमप्रभु परमेश्वरले तपाई भित्र आउँदा, तपाई बाहिर जाँदा सुरक्षा गर्नुहुन्छ र त्यो सुरक्षा तपाईको जीवनमा रहेको होस्। एक दिनको कुरा थियो, लामो बिरामी भएका मानिसहरू थुप्रै हामीले बाइबलमा थाहा पाउँछौं। राजा हिजकिया तीमध्ये थिए एकजना। उनी परमप्रभु परमेश्वरको उपस्थितिमा असल काम गर्ने राजा थिए। त्यो समयमा थुप्रै यस्ता राजाहरू आएका थिए जसले परमप्रभुको विरुद्ध काम गरिराखेका थिए, जसले परमप्रभु परमेश्वरलाई मन नपर्ने काम गर्थे। तर एक दिन राजा हिजकिया आफ्नो राज्यकालमा आए अनि उनले परमप्रभु परमेश्वरको आज्ञा मान्दै उनी अघि बढिराखेका थिए। उनी आज्ञा पालन गर्दै अगाडि बढिराखेका थिए। तर एक दिन परमप्रभु परमेश्वरले यशाया अगमवक्ताबाट उनलाई यसरी भनेर खबर पठाउनु भयो कि यसरी खबर पठाउनु भयो कि
ए हिजकिया, त अब मर्छस्। सायद उनलाई अहिलेको भाषामा बोल्नु हो भने फोडा या क्यान्सर भएको थियो होला। हामीले पिलो भनेर थाहा पाउँछौँ। हुनसक्छ उनी यी दिनहरूको समयमा हामी त्यसलाई त्यो बिमारी क्यान्सर पल्टेको थियो, त्यो ठिक हुन सक्थेन होला। अनि परमप्रभु परमेश्वरले यसरी भन्नुभयो, ए हिजकिया, त अब मर्छस्, त अब मर्नै लागेको छस्। तैले आफ्नो राज्यका सबै कुरा मिलाएर ठिकठाक पार। अब तैले आफ्नो राज्यमा के गर्नुपर्ने हो त्यो गएर तयारी गर, या तेरो राज्य कसले चलाउनु पर्ने हो त्यो पनि तयार गर। यसै अगमवक्ताले यो कुरा उनलाई आएर भने। अनि हिजकिया, परमप्रभुले तिमीलाई यसो भन्नुहुन्छ कि तिमी अब मर्छौ, तिमीले आफ्नो राज्य ठिक पार्नुपर्छ। जब हिजकियाले यो कुरा सुने अनि सुनिसकेपछि अगमवक्ता निस्केर गइसकेका थिए। अनि ऊ दिवारतिर फर्केर यसरी पश्चाताप गरेर रुन्छ र भन्छ। यशायाको पुस्तक 37 अध्यायको 14 पददेखि पढ्नुभयो भने तपाईले थाहा पाउनुहुन्छ, र तपाईले राजाहरूको पुस्तक 19 अध्याय पढ्नुभयो भने थाहा पाउनुहुन्छ। अनि उनी दिवारतिर फर्केर यसरी भन्छ, हे परमेश्वर, हे स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने इस्राएलका परमेश्वर, तपाईलाई थाहा छ त मैले तपाईप्रति कति विश्वास योग्य भएर काम गरेको छु। तपाईले देख्नु भएको छ म कस्तो भएर तपाईको अगाडि हिँडेको छु। मलाई तपाई परमप्रभु परमेश्वरले निको पार्नुहोस्। ऊ यति धेरै फुटेर रोएको छ भनेर ओ फुट के रोया भनेर हिन्दीमा भन्छ र नेपालीमा भन्छ ऊ यति धेरै रोए, धुरु रोए भनेर प्रार्थना गरेको छ। हिजकियाले यसरी प्रार्थना गरेको छ समस्या आइपर्दा। हिजकियाको बिरामीको बारेमा हेर्नु हो भने 38 अध्यायमा तपाईले आएर थाहा पाउनुहुन्छ। 37 अध्यायमा चाहिँ त्यहाँ उसले समस्याबाट पाएको जुन सनहेरिबले उसलाई धम्की दिएको बेलामा उसलाई त्यो परिस्थितिबाट बचाउनुस् भनेर प्रार्थना गरेको हो। र 38 अध्यायको कुरा मैले अहिले गर्दैछु। 38 अध्यायमा आइपुग्दाखेरि हिजकिया यति धेरै रोए अनि रोइसकेपछि 38 अध्यायको 1 देखि लिएर 22 सम्म तपाईले थाहा पाउन सक्नुहुन्छ। र परमेश्वरले फेरि उसको प्रार्थना सुन्नुभयो र यसै अगमवक्ता अलिक पर चौकसम्म मात्र गएका थिए। अनि तब परमप्रभुको वचन यसैया कहाँ आयो, यसो भनेर आयो, गएर हिजकियालाई भन्, तेरा पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुनेर मैले तेरो आँसु देखे। म तेरो आयु अरु 15 वर्ष बढाइदिन्छु। म तँलाई यस शहरलाई अश्शुरका राजाको हातबाट छुटकारा दिनेछु। म यस शहरको रक्षा गर्नेछु। परमप्रभु आफैले प्रतिज्ञा गर्नुभएको कुरो गर्नुहुनेछ भन्ने परमप्रभुको चिन्ह तँलाई यो हुनेछ। आहाजको सिरीमा घामको छाया जो तल गइसकेको छ, म 10 खुड्किला पछि सार्नेछु भनेर उनलाई यसरी भन्न पठाइयो। प्रियहरू, तपाईले भोग्दै गरेका कष्टहरू कस्ता छन्? तपाईको बिमारी लामो होला। म आज तपाईलाई भन्छु, उठेर चंगाई पाउनुहोस्, उठ्नुहोस् र चंगाई पाउनुहोस्।
अब तपाईले चंगाई पाउने बेला आएको छ। धेरै वर्ष र दिनहरू भएर गएका होलान् तपाई कुञ्जे भएर बस्नु भएको। धेरै समय भइसक्यो होला तपाई आफ्नो बिमारीको सामना गरिराखेको। हुन सक्छ तपाईमा सुगर होला, हुन सक्छ तपाईमा थुप्रै अरू बिरामीहरू होला, हुन सक्छ तपाईलाई डायबिटिसले सताइराखेको छ होला। तर आज म तपाईलाई के भन्छु भन्दाखेरि परमप्रभु परमेश्वरले तपाईलाई निको पार्दै हुनुहुन्छ। हालेलुया। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, धेरै वर्षसम्म तपाईले त्यो बिरामीलाई सहनु भएको होला। त्यो डिसिजले तपाईको जीवनमा झगडा बनाएको होला। तर आज नासरत येशू ख्रीष्टको नाउँमा तपाईले विजय पाउनुहुनेछ। आज नासरत येशू ख्रीष्टको नाउँमा तपाई छंगाई भइसक्नु भएको छ। आज नासरतको येशू ख्रीष्टले तपाईलाई छुइसक्नु भएको छ। हालेलुया। तपाई निको भइसक्नु भएको छ। हे क्यान्सर त निस्केर जा, अब रहन सक्दैनस्। तपाईको आयु परमप्रभुले लामो पार्दै हुनुहुन्छ। तपाईको रोग तपाईको जीवनबाट निस्केर गइराखेको छ। तपाई ठीक हुने बेला आएको छ। डाक्टरले तपाईलाई यसो भनेको छ होला कि अब यो ठीक हुन सक्दैन, त मर्छस्। तपाई कतै मर्दैन प्रियहरू, तपाई निको हुनुहुनेछ आजको दिन। तपाई छंगाई हुनुहुन्छ आजको दिन। यदि तपाईले परमप्रभु परमेश्वरसँग पश्चातापको प्रार्थना गर्नुहुन्छ भने, यदि तपाईले परमप्रभुलाई फर्केर भन्नुहुन्छ भने, हे परमप्रभु इस्राएलका परमेश्वर, मेरो पापलाई तपाईले धोइदिनुहोस्, म छुटकारा हुन चाहन्छु। परमप्रभुले तपाईलाई धोइदिनुहुन्छ। यशाया परमको पुस्तक 43 को 14 देखि 18 सम्म तपाईले पढ्नुभयो भने परमप्रभुले तपाईका पापहरू मेटाइदिनुहुनेछ। फेरि कहिले उहाँले त्यो पापलाई सम्झनुहुने छैन। पुरानो कुराहरूलाई भुलेर नयाँ कुराहरूलाई अब अगाडि बढाउने बेला आएको छ। पुराना कुराहरू बिर्से, अब नयाँ कुरा तेरो जीवनमा हुन लागेको छ। परमप्रभु भन्नुहुन्छ। म तपाईलाई आज उत्साह गर्छु। यस्तै एकपल्ट येशू ख्रीष्ट यरीहोबाट भएर जाँदै हुनुहुन्थ्यो, अनि यरीहोबाट भएर जाँदै गर्दा यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले सुनेकी थिए। येशू ख्रीष्टले निको पार्नुहुन्छ अरे, येशू ख्रीष्टले छंगाई गर्नुहुन्छ अरे। येशू ख्रीष्टमा विश्वास गर्यो भने सबै रोग ठीक हुन्छ अरे भन्ने उसले सुनेकी थिए। येशू ख्रीष्ट जाँदै गर्दा चेलाहरूको ठेलम ठेला थियो, मान्छेहरूको ठेलम ठेला थियो। अनि त्यो ठेलम ठेला भएको ठाउँहरूमा पनि त्यो स्त्रीले एउटै विश्वास राखेकी थिए। यदि आज मैले येशू ख्रीष्टलाई छुएँ भने म निको हुनेछु। जस्तै परिस्थिति आए तापनि म आज येशू ख्रीष्टलाई छुनेछु। हालेलुया। कयौं वैद्यहरूले देखाइसकेकी थिए, थुप्रै डाक्टरहरूले देखाइसकेकी थिए। धेरै समस्या र परिस्थितिबाट ऊ भएर गइसकेकी थिए। अब उसको जीवनमा अन्तिम एउटा आशा थियो कि मैले आज येशू ख्रीष्टलाई छुनुपर्छ।
मैले आज येशू ख्रीष्टलाई छुन पर्छ, मैले आज येशू ख्रीष्टलाई छुएर निको हुनुपर्छ। उसले यो कुरा सुनेकी थिए। येशू ख्रीष्टले सबै रोगहरू हटाउनुहुन्छ रे, येशू ख्रीष्टले सबै बिमारीहरूलाई छुनुभयो भने निको पार्नुहुन्छ रे भनेर उसले सुनेकी थिए। त्यो भिड भएको ठेलम ठेलामा ऊ बिस्तारै घस्रिँदै घस्रिँदै जाँदै थिए। जब उसले घस्रेर गइसकेपछि पछाडिबाट येशू ख्रीष्टको वस्त्रलाई जब छुई, ऊ त्यति नै बेला निको भइहाली। अनि येशूले यो थाहा पाउनुभयो कि मबाट शक्ति गएको छ। आजभन्दा कयौं वर्ष पहिला जब मैले यो वचन पढ्दै थिएँ, कयौं वर्ष नभनौँ होला, 2-3 वर्ष पहिला यो वचन पढ्दै गर्दा प्रभुले मलाई एउटा भजन दिनुभयो। यो पुस्तकबाट, कसले छुयो मलाई, कसले छुयो मलाई, मबाट शक्ति गएको छ, येशूले भन्नुभयो भन्ने शब्दहरूबाट मलाई एउटा भजन दिनुभयो। म जब यो भजन गाउँदै गर्दाखेरि मलाई आनन्द लागेर आउँछ। अनि जब उसले, यो स्त्रीले येशू ख्रीष्टलाई छुई र निको भई, येशू ख्रीष्टले थाहा पाउनुभयो कि मबाट शक्ति गएको छ। चेलाहरूले भन्छन्, प्रभु यति धेरै धक्का मुक्का छ, ठेलम ठेला छ, फेरि पनि तपाईँ भन्नुहुन्छ कि कसले छुयो? तर प्रभुले भन्नुहुन्छ, आज मलाई कसैले छुएको छ। हालेलुया। आज मलाई कसैले छुएको छ। त्यो स्त्री डराउँदै अगाडि आएर भन्छ, प्रभु म 12 वर्षदेखि यो रोगसँग दौडिराखेकी थिए, वैद्यहरू पनि मैले देखाइसकेकी थिए, म वेदनामा परेकी थिए, म समस्यामा थिए। हे प्रभु, मैले आज तपाईलाई छोएर निको भइसकेकी छु। प्रभुले यसरी भन्नुहुन्छ, ए नारी, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रिय भाइ बहिनीहरू, आमाहरू, दिदीहरू, दाजुहरू, तपाईको विश्वास यीशु ख्रीष्टप्रति कस्तो छ? तपाईं उठ्नुहोस् तपाईको छङ्गाईको लागि, तपाईं उभिनुहोस् तपाईको छङ्गाईको लागि। यदि तपाईं उभिनुहुन्छ भने आज परमप्रभुले तपाईलाई निको पार्दै हुनुहुन्छ। आफ्नो बिरामीमा परि नरहनुहोस्, आफ्नो रोगमा नपर्नुहोस्। परमप्रभु परमेश्वरले तपाईलाई निको पार्नु हुँदैछ। परमप्रभु परमेश्वरले तपाईलाई छुटकारा गर्दै हुनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईलाई निको पार्नु हुँदैछ। परमप्रभु परमेश्वरले आफ्नो सँगाई तपाईँ माथि खनाउनु हुँदैछ। के तपाईँ रिसिभ गर्नु हुँदैछ? यदि रिसिभ गर्नुहुन्छ भने तपाईँ आज स्वतन्त्र हुनुभएको छ तपाईको रोगबाट। आफ्नो सँगाईलाई रिसिभ गर्नुहोस्, आफ्नो सँगाईलाई रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। अन्तिममा म तपाईको निम्ति प्रार्थना गर्नेछु एकछिनपछि। प्रिय भाइ बहिनीहरू, म तपाईलाई उत्साह गर्न चाहन्छु। अझ अर्को पाठ हामी सुनौँ है त। 38 वर्षदेखि बेत्सेदाको कुञ्जोको छेउमा एउटा खाटमा पडिरहेको मानिस। कति वर्ष रे? 38 वर्ष। यो मानिस 38 वर्षसम्म यो कुण्ठमा बसिराखेको छ। त्यो कुण्ठामा स्वर्गदूत आएर त्यो पानीलाई हल्लाइदिन्थ्यो अनि मानिस त्यो भित्र पसेर हतार हतार गरेर पस्थ्यो अनि निको हुन्थ्यो।
तर ऊ उठ्न खोज्दा खोज्दै अर्को पसिदिन्थ्यो। उले छङ्गाई पाउन सकिराखेको थिएन। उलाई यति धेरै गाह्रो अवस्था भइराखेको थियो। एक दिन साँच्चै येशू ख्रीष्ट त्यो बेत्सेदाको कुण्डमा पुग्नु भयो क्या। जब उहाँले उसलाई हेर्नुभयो अनि हेरिसकेपछि सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? उसले भन्यो, यहाँ स्वर्गदूत आएर यो कुण्ड हलाउँदा हलाउँदै अर्को मान्छे बस्छ र निको हुन्छ। म त कुँजेल छु, यो खाटबाट उठेर जान सक्दिनँ। यदि कसैले मलाई उठाएर त्यहाँ लगिदियो भने म निको हुने थिएँ। प्रियहरू, आज यहाँबाट म के भन्छु भन्दाखेरि आज तपाईलाई चङ्गाई कसैहरूले दिँदैन। मान्छेले तपाईलाई चङ्गाई कतै दिँदैन। येशू ख्रीष्टले यसलाई भन्नुभयो, उठ, आफ्नो खाट उठा र जा। तब त्यो जुरुकै उठेर आफ्नो खाट उठाएर हिँडिहाल्यो। प्रियहरू, तपाईले आफ्नो छङ्गाईलाई चाहिँ रिसिभ गरेर झुरुक्क उठ्नुहोस्। आज यो घोषणा गर्नुहोस्, नासरत येशूको नाउँमा म निको भएको छु। तपाईँ झुरुक्कै उठ्नुहोस्। जुन ठाउँमा बस्नु भएको छ, जुन ठाउँमा तपाईँले आफ्नो बिरामीलाई बोकेर बस्नु भएको छ, त्यो बिमारीहरूबाट तपाईँ निस्कनुहोस्। तपाईँ अब बाहिर निस्कने बेला आएको छ। तपाईँ उठ्ने बेला आएको छ। अब त्यो बिरामीमा परेर नष्ट हुने बेला होइन, तपाईँ उठ्ने बेला आएको छ। अब त्यो समय हो। अब त्यो समय तपाईको नजिकै आइपुगेको छ। जसरी पत्रुसले भने, सुन र चाँदी त मसँग छैन, तर मसँग जे छ तँलाई दिन्छु, उठ, येशू ख्रीष्टको नाउँमा हिँड र डुल गर। आज म तपाईलाई त्यही शब्दहरू दोहोऱ्याउन चाहन्छु। हामी तपाईलाई केही दिन सक्दैनौँ होला, तर आज येशू ख्रीष्टको नाउँमा तपाईलाई हामी यो भन्छौँ, येशूको नाउँमा उठ्नुहोस् र हिँड्नुहोस्। तपाईँ शारीरिक बिमारी हुनुहुन्छ होला, तपाईँ आत्मिक बिमारी हुनुहुन्छ होला, आज हामी तपाईलाई यो भन्छौँ, उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। तपाईँ उठ्ने बेला आएको छ। आजभन्दा कयौं वर्ष पहिला म पनि यस्तै बिमारी थिएँ प्रियहरू। मानिसको हृदय 1 मिनेटमा 72 या 76 पल्ट धड्किन्छ भने त्यो चाहिँ नर्मल हृदय हो। नर्मल मानिसको कुरा गर्दैछु मैले। तर मेरो हृदय 120 पल्ट धड्किने गर्थ्यो। म कस्तो र परिस्थितिमा जिउँदै थिएँ। म आज मर्छु भोलि मर्छु मलाई थाहा थिएन। म कसैलाई भन्न सक्दिनँ कि म मर्दैछु। म कसैलाई भन्नु सक्दिनँ। तर अलिकति केही उ भयो भने मेरो हार्ट स्पिड हुन्थ्यो। म्याक्स हस्पिटलमा कयौंचोटि गएर एम्बेसीको थ्रुबाट देखाइराखेको थिएँ। एक दिन परमप्रभु परमेश्वरसँग मैले यसरी भने, नासरतको येशू, मेरो अंग प्रत्यंग बढाउने परमेश्वर तपाईँ हुनुहुन्छ। अब म तपाईँ येशूको नाउँमा हिँड्दै र डुल्दै गर्दैछु। तपाईँ येशू ख्रीष्टको नाउँमा म दौड्दैछु। तपाईँ येशू ख्रीष्टको नाउँमा म निको भएको छु। अब म निको भइसकेको छु। जब मैले घोषणाहरू गर्दै गएँ नि, म निको भए प्रियहरू, म निको भए। हिन्दीमा यसरी भनेको छ, उठ और चंगा हो जा।
नेपालीमा यसरी भन्छौँ, उठ्नुहोस् र चङ्गा हुनुहोस्, निको हुनुहोस्। तपाईलाई आज त्यो समय छ। गेट अप, रिसिभ योर हिलिङ। इङ्ग्लिसमा यसरी भन्छ। के तपाईले तपाईको हिलिङलाई रिसिभ गर्नुभएको छ? अब तपाईँ उठ्नुपर्छ। अब तपाईँ चङ्गाई हुनुपर्छ। तपाईले राष्ट्र देशलाई जित्नुपर्छ। इलाकाहरूमा प्रभु येशू बाँट्नुपर्छ। तपाईले यदि तपाईँ तयार हुनुहुन्छ भने जुरुक्क उठ्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। आफ्नो हात आफ्नो ठाउँमा राख्नुहोस्। परम प्रभु परमेश्वर, म यो प्रार्थना गर्छु आजको बिहान तपाईको छोराछोरी जहाँकै बिरामी छन् उनीहरूलाई तपाईले निको पार्नुहोस्। तपाईले छुनुहोस्, यस गरी स्वतन्त्र गर्नुहोस्। यस गरी येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा म चङ्गाईको घोषणा गर्छु। धन्यवाद प्रभु, तपाईले चङ्गाई गर्नुभएको लागि। सबै कुराबाट तपाईलाई महिमा होस्। तपाईको छोराछोरीको जीवनमा तपाईको चङ्गाईको घोषणा गर्छु। तपाईको स्वतन्त्रताको घोषणा गर्छु। तपाईँ येशू ख्रीष्टको चङ्गाईलाई बोल्छु। आज बिहान परम प्रभु परमेश्वर ती छोराछोरीलाई छुनुहोस्। ब्लड प्रेसरको बिमारी हटिजा। ओ म प्रार्थना गर्छु, डायबिटिज हटिजा, सुगर हटिजा। म येशूको नाउँमा म डाँट्छु। यस गरी येशूको नाउँमा क्यान्सर निको होइजा। ओ हरेक रोगहरू हटिजा येशूको नाउँमा। धन्यवाद प्रभु, तपाईले हाम्रो प्रार्थना सुन्नुभएको लागि। सबै कुराबाट तपाईलाई उचाल्छु येशूको नाउँमा। आमेन। आमेन। सबैलाई जय मसीह।